विभिन्न लफडा र बानीले विवादमा आइरहने पारशाह एक लोकप्रिय गायकको हत्याकाण्डमा मुछिएको प्रसङ्ग साथै यस हत्याकाण्डले उब्जिएको ऐतिहासिक घटनाक्रम यो घटना दुई हजार सन्ताउन्न सालतिरको हो त्यसबेला पारसका ठुला बुबा वीरेन्द्र राजा थिए त्यसबेला राजतन्त्रको साख बेग्लै थियो राजाको शासन कडा भएकोले राजपरिवार विरुद्ध बोल्न त परको कुरा प्रश्न उठाउने पनि अवस्था थिएन राजपरिवारसँगको टाढाको साइनो पर्नेहरूको पनि बेग्लै चुरीफुरी हुने समयमा राजपरिवारका सदस्य पारसको सानसौकत कमता थिएन उनी त्यसताका नै उदण्ड बानीले विवादमा आइरहन्थे भनिन्छ उनी तत्कालीन राजा वीरेन्द्र र युवराज दिपेन्द्रसँग मात्र डर मान्दथे राज संस्थामाथि सहजै प्रश्न उठाउन नसकिने बेलामै राजपरिवार सदस्य पारस गायक प्रवीण गुरुङको हत्याकण्डमा जोडिन पुगे दुई साल साउन बाइस गते पारसको तीव्र गतिमा हुइगेको गाडीले एउटा मोटरसाइकललाई ठक्क दियो मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भयो मारिने व्यक्ति त्यस बेलाका एकदमै लोकप्रिय गायक प्रवीण गुरुङ थिए पारसको नराम्रो भइसकेको छवि जोगाउन र गायकसँग जोडिएकाले यो घटनालाई दबाउन दरबारले निकै प्रयास गर्यो तर सफल भएन पहिलोपटक यो समाचार साप्ताहिक पत्रिका जनआस्थाले हिम्मत गरेर रा लेख्यो राजपरिवारको बारेमा यसरी समाचार छाप्न त्यसबेला निकै दरो मुठु चाहिन्थ्यो ज्यान नै जोखिममा रहने अवस्था सिर्जना हुने गर्दथ्यो जे होस् यो समाचारको प्रभाव राम्रै पर्यो पत्रिकामा समाचार आइसकेपछि देशको माहौल नै परिवर्तन भयो राज संस्थाप्रति जनता आक्रमक बने राज संस्था विरुद्ध बोल्न ज्यानै जोखिममा राख्नुपर्ने त्यसबेला हत्याकाण्डमा मुछिएका पारसलाई कारवाही गर्नुपर्ने मागसहित विद्यार्थी सङ्गठनहरू पनि आन्दोलनमा उत्रिए तत्कालीन माले निकट विद्यार्थी सङ्गठन अनेरा सोविका अध्यक्ष रविन्द्र अधिकारीले पारस विरुद्ध आन्दोलनको नेतृत्व गरेका थिए उनकै नेतृत्वमा पारस शाह विरुद्ध हस्ताक्षर अभियान चलाइयो त्यसबेला पारसलाई कारबाहीको माग राख्दै पाँच लाख तेइस हजार बढीको हस्ताक्षर सङ्कलन गरी दरबारमा बुझाइएको थियो यो इतिहासकै ठुलो हस्ताक्षर सङ्कलन अभियान हो हस्ताक्षर सङ्कलनको प्रभाव पनि राम्रै देखियो स्वयं राजा वीरेन्द्रले आफू यस विषयमा गम्भीर भएको भन्दै आन्दोलनको नेतृत्व गरिरहेका अनेरा सुबीका अध्यक्ष रविन्द्र अधिकारीलाई लिखित जवाब पठाएका थिए त्यसबेला यो नै ठुलो कुरा थियो अर्थात् राजाको जवाफ नै ठुलो उपलब्धि हो तर राजपरिवार सदस्यले ज्यान मुद्दामा सजाय पाउने कुरा असम्भव जस्तो नै थियो जति आन्दोलन भए पनि हस्ताक्षर सङ्कलन गरे पनि अन्तिममा पारसले सजाय भने भोग्नु परेन दरबारले पछि खड्काहादुर भुजेल नामका एक नक्कली ड्राइभर खडा गर्यो हुनै खड्काबहादुरले दुर्घटनाको जिम्मेवारी लिए ती ड्राइभरले गायक प्रवीणको हत्या हुँदा आफूले गाडी हाँकेको र त्यस गाडीमा पारस पनि सवार भएको बताएका थिए यससँगै यो घटना कानुनी रूपमा मत्थर भयो तर के गर्नु समाजमा दाग लागेपछि के मेटिन्थ्यो अझै पनि शक्तिमा दबिएको केस भनेर यो केस बेला बेलामा चर्चामा आउँछ यो थियो पारस हत्याकाण्डमा मुसिएको प्रसङ्ग तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन पनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला